जीवनका उकाली अनि ओह्राली, भन्ज्याङ अनि चौतारीहरूमा सुस्ताइरहेका मन अनि कोही हिँड्दै उड्दै अनि लम्किँदै गरेका मनहरूसँग बहस गर्ने कार्यक्रम छहारीको दोस्रो अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रिजु। कला र साहित्यको महत्त्व यति धेरै हुन्छ कि मानिस त्यसमा डुब्न चाहन्छ अनि रम्न चाहन्छ। भलै पेसाले मानिस जतिसुकै ठुलो औदाको होस् अथवा पेसाले उसलाई भिन्न बन्न बाध्य बनाओस्, तर जो व्यक्ति कला अनि साहित्यसँग रम्न जानेको हुन्छ, झुम्न जानेको हुन्छ, ऊ जीवनभर यो कला अनि साहित्यबाट टाढा रहन सक्दैन। यसकै ज्वलन्त उदाहरण हुन् डाक्टर राकेश घिसिङ। उनी पेसाले दाँतका डाक्टर हुन्, तर उनको नृत्यप्रतिको लगाव यति धेरै छ कि उनी आफ्नो पेसा सँगसँगै देशैभरि पपिङ अभियान लिएर हिँडिरहेका छन्। आज उनी डाक्टर राकेश घिसिङ यानि कि डाक्टर लेजरसँग गरिएको भलाखुसारी छहारीको दोस्रो भागमा। आज छहारीको यो दोस्रो बसाइमा हामीसँग कुराकानी गर्नका लागि रामेछाप घर भई यतिखेर चाहिँ प्रदेश नम्बर 1 लाई आफ्नो कर्मथलो बनाइराख्नुभएका डेन्टल डाक्टर राकेश घिसिङ उर्फ डाक्टर लेग्जरसँग गरिएको कुराकानी आजको क्रममा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राकेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। नमस्कार। आजभोलिको त युथलाई यति धेरै प्रब्लम, यति धेरै डिप्रेसन, हरेक कुराबाट फाइनेन्सियल्ली, एजुकेसन वाइज धेरै समस्याहरू भइरहेको बेलामा तपाईँ यति धेरै हँसिलो, यति धेरै फुर्तिलो कसरी? धन्यवाद कमेन्टको लागि। वास्तवमा भन्नुपर्दा बच्चैदेखि म अलिकति चकचके, अलिक नाचिरहने, जोयफुल, अलिकति ब्लिसफुल बनाउने चाहिँ हेल्प गरेको छ। यता आध्यात्ममा पनि हुनुहुन्छ, डान्स पनि अब नेपालभरि नै अभियान गर्दै हिँड्नु भएको छ, अनि प्लस प्रोफेसनली तपाईँ एउटा डक्टर हुनुहुन्छ, लाइसेन्स होल्डर डक्टर हुनुहुन्छ होइन। अनि यो तिनटै कुरालाई म्यानेज गरेर लान, अनि यो तिनटै कुरा त एक अर्काभन्दा त भिन्न भिन्न कुराहरू हो नि त, अनि कसरी पोसिबल भइरहेछ? बच्चैदेखि त्यस्तो गर्नुपर्ने एउटा सोच थियो, अटुट थियो मनमा। अनि पछि डक्टर पनि बन्ने सोच थियो, प्लस डान्सले पनि अगाडि लाने सोच थियो। तर डान्समा फ्युचर त्यति सेक्योर नभएको कारणले गर्दाखेरि चाहिँ मैले डक्टरलाई पनि सँगसँगै लिएर जानुपर्ने मेरो बाध्यता भयो। र त्यो बाध्यतालाई मैले चाहिँ एज अ एडभेन्चर भनौँ न, रमाउँदै मिहिनेत गर्नु पऱ्यो पनि, पसिना बगाउनु पऱ्यो पनि, रमाउँदै जस्तै हामी खेलमा पनि हामी होसिन्छौँ, तर मजा आउँछ नि खेलेपछि। ट्याक्कै त्यस्तै रूपमा खेलको रूपमा लिएँ मैले, भनौँ न एउटा एडभेन्चरको रूपमा लिएँ। अनि त्यसमा अभियसली तपाईँले भने जस्तो धेरै डेडिकेसन चाहिन्छ, टाइम म्यानेजमेन्टको कुराहरू आउँछन् होइन, मेहनत डबल गर्नु पऱ्यो, एउटा मात्रै फिल्ड छैन, दुईवटा फिल्डलाई प्यारलली लानु पऱ्यो। सो त्यो कुराहरू गर्दै गएँ, आनन्द पनि आयो। सो मेरो आफ्नै जर्नी छ, म अरूलाई कहिले कम्पेयर गरिनँ होइन, किनभने डक्टर साथीलाई हेर्थेँ भने उहाँहरू पढिरहनुहुन्थ्यो होइन, तर मेरो पढ्नेको केही समयमा डान्स पनि गर्थेँ। मैले उहाँलाई कम्पेयर गरेको भए पनि पढाइदिनु जान्थेँ होला होइन। फेरि डान्सरको साथीहरू डान्स कहाँ अगाडि लैसे भन्ने हुन्थ्यो डक्टर मेरो। सो म आफ्नै एउटा जर्नी छ भन्ने लाग्थ्यो मलाई। अनि आफ्नै जर्नीमा आफ्नै तरिकाले आफ्नै मनबाट आउने कुराहरूलाई नै लाँदै गर्दाखेरि यहाँसम्म पुगेको हो। अब दुईटै फिल्डलाई प्यारलली लाँदा त कहिलेकाहीँ त च्यालेन्जेसहरू पनि आयो होला नि, अप्ठ्यारो पनि आयो होला। अनि कुनै एउटा टाइममा अब यो जर्नीमा जस्तै हजुरको स्टडी त लगभग 5.5 वर्षको स्टडिजमा कुनै फिल्डमा कुनै टाइममा आएर डान्सलाई छोडौँ अथवा स्टडिजलाई छोडौँ भन्ने चाहिँ कहिले पनि भएन, किनभने एउटा मात्र त्यो एउटा कुनै टाइममा त्यस्तो हुन्छ नि त। एक त कस्तो हो भने तपाईँको नेपालको कन्टेक्समा डान्समा एकदमै फ्युचर सेक्योरै चाहिँ छैन होइन। हामीले एक्टरहरू एकदम इस्टाब्लिस भएको देख्न सक्छौँ होइन, इभन हास्य कलाकारहरू उहाँको आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ, तर डान्सरहरू सेलिब्रिटी भएको भन्ने एकदमै कमै छ नि होइन। सो बाध्यता पनि भयो, डान्स मनमा एकदमै रहर थियो, डान्सको क्षेत्रमा केही अगाडि बढ्ने, राम्रो डान्सर बढ्ने, वर्ल्ड फेमस हुने मेरो बच्चैदेखिको त्यो पनि थियो। प्लस अब डक्टर पनि पढ्नै पर्छ, त्यहाँ कति अध्ययन गर्नुपर्छ, कति लगन दिनुपर्छ, हरेक दिन अपडेट हुनुपर्छ भन्ने कुराहरू छँदैछ। सो आउँथ्यो, तर म कसरी लिन्थेँ भन्दाखेरि तपाईँले भने त प्रेसर आउँथ्यो, दुईवटा लगेपछि त्यतिकै स्ट्रङ फिल्डलाई लानु भन्दा आफू भार पनि काँध पनि डर हुनुपर्छ अभियसली। तर म कसरी लिन्थेँ भने आर्ट अफ टाइम म्यानेजमेन्ट भन्छु म यसलाई चाहिँ होइन। कुन टाइममा 24 घन्टा हामीसँग टाइम छ नि त होइन, कति टाइममा डान्स गर्ने, कति टाइममा
पढाइ गर्ने भन्ने कुरा यदि हामीले चाहिँ हाम्रो सेल्फ डिसिप्लिन अथवा हाम्रो रुटिनमा चाहिँ हामीले त्यो लागु गर्न सक्यो भने सजिलो हुँदो रहेछ भन्ने मेरो अनुभव हो। अनि त्यसो हुँदा जब मेरो एक्जाम टाइम आउँथ्यो तब म डान्सलाई 1-2 महिना ग्याप गरिदिन्थेँ। जब मेरो एक्जामहरू थिएन नर्मल्ली पढाइले पनि हुन्थ्यो त्यतिखेर म डान्समा बढी फोकस गर्थेँ। सो त्यसरी चाहिँ कहिले यता माथि कहिले यता माथि यसो गर्दै गर्दै दुवै माथि माथि गयो, सँगसँगै गयो। जस्तै दुइटै मैले गर्नै पर्छ भन्ने थियो। त्यो अडर चाहिँ थियो, त्यो कमिटमेन्टै थियो मलाई। अनि फेरि हामीले सुन्ने छ तपाईँ स्कलरसिप होल्डर पनि। हजुर हजुर। अनि यो सब चिज गर्नुको लागि चाहिँ अब लाइक तपाईँलाई चाहिँ सानैबाट तपाईँ स्कुल लेभलबाट नै यो लेभलकै खतरा हुनुहुन्थ्यो होला है? हजुर, स्कुल लेभलमा पढाइमा राम्रो थिएँ। अनि डक्टर अनि सरहरूले चाहिँ डक्टर बन्नुपर्छ भन्ने थियो। अनि क्लासमा पनि म टपरकै लिस्टमा आउँथेँ। अनि सो मलाई पढाइ पनि त्यस्तो रुचि नै लाग्थ्यो मलाई होइन। अनि पछि डक्टर पढ्नुपर्ने एउटा मनमा थियो। अब पैसा कमाउनु पछि आर्थिक रूपले एकदम इस्टाब्लिस हुन त के त गर्नु पऱ्यो। अब मलाई त साइन्समा इन्ट्रेस्ट थियो भनेपछि डक्टरै बन्ने इन्ट्रेस्ट थियो। अनि अब पैसा तिरेर पढ्नु पऱ्यो भने तपाईँको 40-50 लाख लाग्थ्यो होइन। अब त्यो मेरो आर्थिक रूपमा मेरो परिवार त्यति सम्बन्ध थिएन होइन त्यो गर्नको लागि। सो मेरो च्यालेन्ज भयो क्या, अब तिमीले चाहिँ जसरी पनि अब पढ्नु छ भने चाहिँ स्कलरसिपमा पढ्नु पऱ्यो, नत्र उपाय छैन भन्ने चाहिँ एउटा सिचुएसन बनिदियो क्या। अनि मैले चाहिँ अब सिचुएसन भनेपछि म अझै होइन यो खेल्नुपर्छ भन्ने मेरो पछिदेखिको बानीले पनि अनि जसरी पनि निकाल्छु। 2 वर्ष मैले डान्स पनि गरिनँ, डान्स त स्टप गरिदिएँ। 2 वर्ष चाहिँ कम्प्लिटली म चाहिँ नाम निकाल्न मात्रै मैले मिहिनेत गरेँ। अनि त्यो मिहिनेत गरेर नाम निस्केपछि फेरि मैले डान्स कन्टिन्यू गरेँ। अनि त्यसपछि स्कलरसिपमै हजुरले पढ्नुभयो आफ्नो अध्ययन पुरा गर्नु। अनि अहिले तर अहिले त हजुरको स्टडी सक्यो होइन। अनि आज विशेष गरी हामी डान्ससँग रिलेटेड कुरा गर्छौँ। यो तपाईँको यो नेपालभरि नै पपिङ अभियान छ नि त, यसको मेन मोटिभ चाहिँ के हो? जस्तो मैले पपिङ शिक्षा अभियान भनेर यो चालिरहेको छु होइन। यसको मोटिभ के हो भने पपिङ एउटा डान्सको विधा भयो होइन। डान्सको शिक्षा, डान्सलाई हामीले एज अ कस्तो भने कला लिएपछि त्यसमा आधारभूत ज्ञान पनि चाहिन्छ होइन। त्यसको सर्टेन एउटा नलेज पनि हुन्छ र प्लस एउटा स्किल पनि हुन्छ होइन। एउटा फिजिकल्ली देखाउने एउटा स्किल पनि हुन्छ, प्लस बुझ्ने आफ्नो मनले कसरी बुझ्छ त कसरी पर्सिभ गर्छ भन्ने कुराको एउटा थ्योरिटिकल नलेज पनि हुनुपर्छ। अनि त्यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो कल्चरल सेक्टरमा त राम्रै छ, तर हाम्रो स्ट्रिट डान्सहरू जुन चाहिँ बाहिरबाट आएको डान्स छ नि तिनीहरूमा चाहिँ एप्रोप्रिएट भनौँ पर्याप्त मात्रामा चाहिँ नलेज कमी देखिन्छ होइन। त्यो एक्सपोज पनि नभएर हो। अब इन्डिया लगायत अरू देश हेर्नु छ भने उहाँहरू अब एक्सपोज हुनुहुन्छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति हामी पछाडि छौँ। अनि त्यही भएर चाहिँ मैले जति पनि इन्टरनेसनल मेरो गुरुहरूसँग सिकेँ त्यो कुराहरू चाहिँ मैले सेयर गर्नुपर्छ भनेर चाहिँ एज अ एजुकेसन, जस्तै हामी पढाइ पनि म्याथ साइन्स सोसल स्टडिज एज अ एजुकेसन पढ्छौँ नि, त्यो डान्स पनि एउटा एजुकेसनै हो मलाई मेरो अनुभवमा। जसरी मैले मेडिकल साइन्सलाई पनि एज अ एजुकेसन लिएँ नि, त्यहाँ पनि हेरेँ थ्योरी हुन्छ प्र्याक्टिकल हुन्छ। अनि त्यही कोरिलेट भएर पछि हामी काम गर्छौँ र बिरामीमा राम्रो एउटा नतिजा आउँछ। त्यस्तै डान्समा पनि एउटा थ्योरिटिकल नलेज हुनु पऱ्यो, स्किल हुनु पऱ्यो, टेक्निक बुझ्नु पऱ्यो। अनि पछि उहाँ मात्रै गएर राम्रो डान्सर राम्रो पर्फर्मर हुन्छ भन्ने कुराको अनुभव लिएपछि एज अ शिक्षा चाहिँ लानुपर्छ अनि हिसाबमा चाहिँ यो अभियान मैले देशैभरि चालेको छु। ओके, सो तर अहिले पनि स्टिल होइन डान्सलाई चाहिँ के को रूपमा पनि हेरिन्छ भने काम छैन अथवा काम थिएन। अनि एज अ टाइम पास मन चाहिँ पर्छ, तर एज अ टाइम पास गर्ने एकदमै राम्रो नाच्ने मान्छेहरू पनि अलिक टाइम पछि होइन नाचेर चाहिँ पुग्दो रहेन रहेछ भनेर त्यसलाई चटक्कै बिर्सेर अर्को फिल्ड रोजेको पनि छ नि त। अनि यसमा चाहिँ के कारणले त्यस्तो भइरहेछ होला जस्तो लाग्छ? एक त कस्तो भने हामीले एउटा कुनै कुराको अब डक्टरमा किन पढ्यो भने डक्टरको एउटा चाहिँ कस्तो भने इस्टाब्लिस छ र इज्जत पनि छ भन्ने मान्यता छ र कमाइ राम्रो छन् भन्ने हिसाबले पनि हामीले चाहिँ डक्टर पढ्नुपर्छ, डक्टर इन्जिनियर पाइलट भन्ने हाम्रो नेपालीहरूको माइन्डमा छ नि त, मस्तिष्कमा छ नि त। किन भन्दाखेरि एउटा सेक्योर फिल्ड छ, आर्थिक रूपले सेक्योर छ भन्ने कुरा हो। अनि डान्समा त्यो सेक्योर फिल्ड चाहिँ अलिक कम छ, नभएको होइन, गर्नेहरूले गर्दै हुनुहुन्छ, तर समग्रमा हेर्दाखेरि पर्सेन्टेज वाइज हेर्दाखेरि कम छ। अनि एक त त्यसले पनि हो मान्छेहरूलाई सुरुमा चाहिँ अब डान्सले एक त आनन्द दिइहाल्छ, सुरुमा चाहिँ जोसिएर गर्छन् 1-2 वर्ष गर्छन्, तर त्यसपछि चाहिँ अब केही छैन, अब के गर्ने त, अब घरबाट पढाइ के अरे घरबाट तपाईँको आर्थिक बोझ पनि भइरहेछ, अनि दाजुसँग कमाएको छैन, खोइ कमाएको भन्ने हुन्छ, हल्लिरहेछ भन्ने कुरा परिवारले पनि शङ्का गर्न थाल्छन्। अनि त्यसपछि चाहिँ अब विचित्त भएर चाहिँ फ्रस्ट्रेटेड भएर चाहिँ छोडिदिन्छन्। सो एक त एउटा सिन भनौँ न एउटा प्लेटफर्म नभएर पनि हो, राम्रो प्लेटफर्म नभएर पनि हो, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ बेलैमा फ्रस्ट्रेट भएर गर्छन्। तर मेरो सोचाइ के हो भने प्लेटफर्म छैन, तर प्लेटफर्म छैन भनेर हामी गुनासो गर्ने कि बनाउने भन्ने कुरामा चाहिँ म चाहिँ बनाउँछु भनेर चाहिँ यो अभियान चालेको हो र बिस्तारै बिस्तारै बढ्दै पनि छ र अझै यस्तो अभियानहरू अझै बढ्दै गयो भने अभियसली हाम्रो पनि डान्सको एउटा मार्केट हुन्छ र प्लेटफर्म बन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
पक्कै पनि र विशेष गरी अझै पनि स्टिल होइन तपाईँको पेरेन्ट्सले चाहिँ सपोर्ट गर्नुभयो कि भएन त्यो कुरा म पछि ल्याउँछु तर अझै पनि पेरेन्ट्सहरूले यो डान्सिङ क्षेत्रलाई भनौँ न अब अझै यस्तो कलाकारिता क्षेत्रलाई त्यति धेरै एप्रिसिएसन दिएको जस्तो अझै पनि अनुभूति हुँदैन होइन हुन त केही हदसम्म चेन्जेस भइसक्यो तर अझै पनि अवेरनेस ल्याउनको लागि चाहिँ हामीले अथवा सरकारले अथवा होइन नि यसको सम्बन्धित ठाउँहरूबाट चाहिँ कस्तो कस्तो कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई पहिला त हाम्रो जति पनि डान्स स्टुडियोहरू छ नि डान्स टिचरहरू छ नि उनीहरूले चाहिँ एकदमै एप्रोप्रिएट डान्सको इथिक्स पनि हुन्छ डान्सको नैतिकता पनि हुन्छ होइन जसको परिधिमा रहेर हामीले चाहिँ नृत्यलाई प्रस्तुत गर्नुपर्ने हुन्छ तर नेपालको कन्टेक्स्टमा अलिकति विकृति नै फैलिएको छैन भन्न म चाहन्न छ नै होइन त्यसलाई चाहिँ कसरी गर्ने त अब हाम्रो प्यारेन्ट्सले जे देख्छ त्यही त भन्छ होइन अब डान्सर भएपछि अलिकति कुलतमा लाग्ने दुर्व्यसनीमा लाग्नेहरू पनि सुरुमा पाइएको थियो होइन अलि हिपहप गर्ने ऱ्याप गर्ने भनेपछि त्यस्तैमा लाग्नुपर्छ भन्नेको एउटा उदाहरण देखिएर न त्यो कुरा आयो सो त्यसलाई चाहिँ कसरी सुधार्ने भन्दाखेरि चाहिँ पहिला त आफ्नो गहन अध्ययन गर्नु पऱ्यो आफूले गरेको आर्टको के हो त गहिरोमा के छ त होइन यसको कसरी सुरुवात भएछ हामीले त खालि बाहिरको त्यो बोक्रो मात्रै हेरिरहेको छौँ क्या डान्स भनेको चाहिँ सो अफ मात्रै गर्नुपर्छ होइन त्यो हावा भएर हिँड्नुपर्छ भन्ने पनि होइन त्यसलाई चाहिँ एउटा एकदमै शालीन तरिकाले पनि भद्र तरिकाले पनि पेस गर्न सकिन्छ क्या होइन आफ्नो एउटा क्यारेक्टरमा बसेर पनि फेरि आफ्नो चाहिँ रियल लाइफ चाहिँ एकदमै सिम्पल पनि हुनसक्छ क्या हामी तपाईँलाई हेर्दा मलाई त्यस्तै लागिरहेको छ सो त्यसको चाहिँ अलिकति ब्रोड नलेज नभएको भन्छु म चाहिँ ब्रोड पर्सपेक्टिभ हुन्छ नि कुनै कुराको सबै आयामबाट चाहिँ त्यसको बुझ्यो भने चाहिँ त्यसको नतिजा राम्रो आउँछ भन्छ नि त्यही भएर हाम्रो डान्सरहरूले अथवा बुझ्न त बुझे तर एउटा एङ्गल सीमित एङ्गलबाट बुझाइ भयो अथवा बृहत बुझाइ भयो भने त्यस्तोमा लाग्ने थिएन र परिवारलाई पनि समाजलाई पनि त्यस्तो चाहिँ अब डान्स नराम्रो हो भन्ने चाहिँ नलाग्ने थिएन होला सायद पक्कै पनि होइन तपाईँले यो जोडिहाल्नुभयो फेरि तपाईँ त डान्सको पनि यस्तो विधामा हुनुहुन्छ जहाँनिर चाहिँ हामीले नर्मली मान्छेहरू देख्दाखेरि यहाँ कम्मर मुनि प्यान्ट लगाएको हातभरि ट्याटु खोपेको अनुहारभरि छेडेको विशेष गरी हिपहप र पपिङलाई त्यस्तै नै भन्छ होइन मैले बुझ्दा पनि त्यस्तै तर हजुरलाई हेर्दा त कम्प्लिट डिफ्रेन्ट हुनुहुन्छ भनेपछि पपिङ गर्न हिपहप गर्न चाहिँ त्यस्तो गरिराख्नु चाहिँ पर्ने रहेन रहेछ होइन खासमा त्यस्तो पर्दैन डान्स भनेको खास कसो तपाईँको एक्सप्रेसन हो मुभमेन्टबाट एक्सप्रेस गर्ने हो म्युजिकलाई फिल गर्ने त्यति मात्रै हो अब अलिकति हाउभाउले पनि असर पर्न सक्छ त्यो पनि त आफ्नो कलात्मक रूपले जस्तै हामी चित्र कोर्छौँ नि एउटै कुरा एउटै घर एउटै एउटा सिन हुन्छ नि घर पहाडलाई कसरी देखाउन सक्छ भन्ने चाहिँ एउटा क्रिएटिभ एस्पेक्ट हो त्यसमा पहिरनको पनि एउटा रोल छ तर त्यसमै अब तपाईँको अलिकति ज्यादै त्यो भनौँ न मान्छेलाई अलिकति नेगेटिभ हुने गरेको पहिरन पनि लगाउनुपर्छ भने हाम्रो पर्सपेक्टिभ त के छ भने हिपहप गर्ने मान्छेहरूले यत्रो त्यो अर्नामेन्ट्सहरू लगाएको होइन हातभरि ट्याटु खोपेको अनुहारहरू कम्मर मुनिसम्म लुगा लगाएको यो छ नि त त्यो चाहिँ गर्नु जरुरी छ कि छैन त अच्छा मलाई पर्सनली हेर्नुहुन्छ भने म पनि हिपहपको एकदमै एउटा कल्चरलाई फलो गर्ने मान्छे हो यसलाई प्रमोट पनि गरिरहेको छु होइन मैले कहिले पनि त्यस्तो अप्नाइनँ होइन अब त्यो अप्नाउनु गलत हो पनि म भन्दिनँ आफ्नो एउटा सोख हो होइन तर त्यसै गर्नुपर्छ त्यसरी नै लानुपर्छ भन्ने छैन आफ्नो एक्सप्रेसन हो कसरी लान सकिन्छ आफ्नो तरिकाले आफू चाहिँ एकदमै त्यसमा चाहिँ अनेस्ट हुनु पऱ्यो त्यो देखावटी हुनु भएन त्यसमा आफूलाई मनदेखि नै आनन्द आउनु पऱ्यो र त्यो कुराले अरूलाई पनि इन्सपायर हुनु पऱ्यो त्यति भएपछि जस्तो पनि लाउन सकिन्छ जस्तो लाग्छ मलाई होइन र तपाईँको त्यही सिक्री लाउने ट्याटो खोप्नै पर्छ भन्ने चाहिँ छैन त्यो विश्व जगतमा हेर्दा पनि डान्सरहरूमा त्यस्तो लाउनै पर्छ भन्ने चाहिँ त्यो लागेन भने चाहिँ डान्सरै होइन डान्सै नगर्ने फ्यानै नहुने चाहिँ त्यस्तो चाहिँ होइन है तर म हजुरलाई एउटा क्वेसन सोध्छु होइन हजुरको गेटअप देख्दा पनि यो विशेष गरी डान्सका त अरू विभिन्न विधा हुन्छन् होइन तर पनि विशेष गरी हिपहपमा लागेका मान्छेहरूले चाहिँ अलिक लुज लुगा लाउनु पर्ने होइन त्यस्तो बडी फिटिङ नआएर प्यान्टहरू पनि अलिक एकदम लुज लाउनु पर्ने यसको पछाडिको रिजन चाहिँ के छ यो चाहिँ कस्तो छ भने तपाईँको यो हिपहप जसरी सुरु भयो युएसमा त्यतिखेरको हिपहप म्युजिकको फिलिङ हामीले जहिले पनि डान्सको जहिले पनि पहिरन भनेको कस्ट्युम भनेको युनिफर्म भनेको चाहिँ त्यो फिलिङ हो क्या कि म्युजिकले कस्तो फिलिङ दिन्छ हरेक जनरा हुन्छ नि हाम्रो चाहिँ हिपहप हुन्छ रक जनराको हुन्छ इभन नेपालीमा पनि अब लोकदोहोरी छ एउटा शैली हुन्छ आधुनिक पप झ्याउरे तामाङ सेरा विभिन्न छ नि सो हरेकको यसो हेर्नुभयो भने तपाईँको हरेक डान्स विधा अनुसारको पहिरन पनि फरक हुन्छ होइन सो हिपहपमा चाहिँ अलिक गानाले पनि त्यो अलिक किसिमको स्वयाग माग्ने भयो अलिक एटिट्युड माग्ने भयो र डान्स अनि त्यो म्युजिकको छ नि तपाईँको त्यो टेक्स्चर पनि अलि सफ्ट भएको कारणले गर्दाखेरि त्यति लाउड त छैन होइन अनि त्यो हिसाबले चाहिँ त्यो अनुसारको भाइ म्याच गर्न चाहिँ अलिकति लुज लुगा लगाइन्छ होइन म पनि लुज लुगा लाउनै आई प्रिफर द्याट सो त्यही भएर चाहिँ त्यो हो
अनि अलिकति टाइट लाग्यो भने चाहिँ अलिकति अनकम्फर्टेबल मलाई पनि फिल हुन्छ तर त्यो डान्स स्टाइल अनुसार हो तपाईँले अघि मैले एउटा इक्जाम्पल भाइब्स मिल्छ हिपहपसँग लुज प्रायः लुज हिपहप ब्रेकिङ गर्दा प्रायः लुजै लागिन्छ तपाईँको झ्याउरे गर्दाखेरि झ्याउरेमा कस्तो हुन्छ नि धेरै स्पिड नाच्नुपर्ने हुन्छ त्यतिखेर अलिकति टाइट लाउनु पर्ने हुन्छ लुजले अलिकति मुभमेन्ट अस्ट्रल गर्छ भनेर चाहिँ सो त्यस्तो चाहिँ आफ्नो मुभमेन्टको प्याटर्नले पनि त्यो डिमान्ड गरेको हो ओके ओके सो यसरी हजुरले पर्फर्मेन्स गरेर हिँडिरहेको त अब त प्रोफेसनली डक्टर पनि भइसक्नु भयो नि त अनि फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट थियो पहिला चाहिँ कस्तो थियो अथवा अहिले कस्तो छ के भन्नुहुन्छ बाबा आमाले होइन मैले अघि तपाईँलाई अघि भने नेपाली समाजमा कलालाई अलिकति हेर्ने दृष्टिकोण अलिकति नकारात्मकै छ त्यसमा मेरो परिवार पनि पर्नुहुन्छ होइन त्यही भएर चाहिँ अब छ तर म के ठान्छु भने मैले प्रुभ गर्नु पऱ्यो उहाँहरूले नकारात्मक सोच देखेर मनमा छ माइन्डमा त्यो छ इम्प्याक्ट छ तर म चेन्ज गर्न चाहन्छु स्टिल मलाई पनि अहिले डक्टर भइहालेपछि त किन डान्स गर्दैछस् यसमा केही छैन भन्नुहुन्छ तर मैले मेरो स्टडीले मेरो रिसर्चले डान्सको मेरो अध्ययनले यत्रो वर्षको मेरो एउटा भनौँ न जर्नीले चाहिँ डान्समा पनि केही फिल्ड छ है एउटा केही स्कोप छ है भन्ने कुरा मलाई मनमा छ अनि त्यो कुराहरू मैले झट्टै भन्दाखेरि उहाँले पत्याउनु हुन्न तर मैले कामबाट देखाएँ भने अभियसली पत्याउनु हुन्छ होइन अनि जसरी मैले डान्स अहिले अभियान गर्दै गर्दाखेरि पहिला पनि डान्स गर्दै गर्दाखेरि मैले कमाइ पनि रहेको छु सँगसँगै होइन अनि त्यो कमाइ मैले डान्सर कमाएको भन्दाखेरि उहाँहरू खुसी पनि हुनुहुन्छ त्यो बिस्तारै बिस्तारै उहाँ पनि यही डान्समा पनि छोराले गर्दैछ भन्ने चाहिँ भइरहेको छ होइन सो कम्प्लिट चेन्ज चाहिँ भइसक्नु भएको छैन अझै भएको छैन ओके सो तर पनि होइन अब आजभोलि हजुर त अब एउटा युथ सेन्सेसनल पनि हुनुभयो होइन धेरै युथहरूलाई इन्सपायर पनि गर्नुभएको छ होइन सो आजभोलि चाहिँ कस्तो छ भने हामीले चोइस गरेको एउटा सब्जेक्टमा हाम्रो पेरेन्ट्सहरूले मानिदिनु भएन अथवा होइन यो नगर भन्नुभयो भने हामीमा एक लेभलको फ्रस्ट्रेसन आउने अनि हामी डिप्रेसनको शिकार हुने अथवा विभिन्न गलत बाटाहरू अपनाउने कुराहरू पनि हुन्छन् प्लस कसैले चाहिँ आफ्नो सपनै त्यागेर फिल्ड नै चेन्ज गरेर चाहिँ त्यत्तिकै जीवनलाई बर्बाद पनि पारिरहेका हुन्छन् नि त उनीहरूलाई चाहिँ के भन्नुहुन्छ कसरी मोटिभ गर्न चाहनुहुन्छ एक त कस्तो हुन्छ भने तपाईँको यो मनमा लागेको कुराहरू गर्नुपर्छ हामीले तर एट द सेम टाइम त्यसको बुझाइ हुनुपर्छ जस्तो लाग्छ मलाई भनौँ न तपाईँको मनमा लागेको मान्छेहरू ठुल्ठुलो वैज्ञानिक पनि भएका छन् माइकल ज्याक्सन पनि मनमै लागेको डान्स मनदेखि नै गरेर स्टार भएका हुन् होइन त्यही मनमा लागेर फेरि मान्छेहरू क्लोजमै फसेका छन् ड्रग एडिक्सन भएका छन् कतिपय त्यसरी पनि लागेको छ नि त भनेपछि मनमा लागेको कुरा गर्नु एकदम ठिक हो तर त्यसको बुझाइ पनि हुनुपर्छ सुरुमा त मनमा जे लाग्छ त्यही त गर्छौँ नि हामीले हाँस्न मन लाग्छ हामी हाँस्छौँ तर पछि गएर चाहिँ कति हाँस्नुपर्छ भन्ने कुराको बुझाइ हुँदै गएपछि त्यसमा नै म्याचुरिटी आउँछ क्या भनेपछि मलाई चाहिँ मनमा इन्ट्रेस्ट आउनु राम्रो कुरा हो प्यासन हुनु राम्रो कुरा हो तर प्यासन सँगसँगै त्यसको बुझाइ अन्डरस्ट्यान्डिङ इनडेप्थ अन्डरस्ट्यान्डिङ भयो भने बच्चाले आफ्नो बाटो आफै रोज्छन् भन्ने मलाई लाग्छ त्यो कुरा चाहिँ पेरेन्ट्सले पनि बुझ्नु पऱ्यो त्यो पनि अनि एज अ इन्डिभिजुअल चाहिँ मान्छेले अब त्यसलाई चाहिँ बुझाउनको लागि चाहिँ के गर्नु पऱ्यो त लाइक कुनै पनि फिल्डमा वाट एभर होइन आजभोलि त जे पढे पनि जे गरे पनि सबैतिर स्कोप नै छ नि त यदि त्यो मान्छे राम्रोसँग लाग्ने हो भने होइन तर त्यो एक्सपेक्टलाई चाहिँ उनीहरूले कसरी बुझाउँदाखेरि चाहिँ पेरेन्ट्सलाई ठ्याक्क कनेक्ट गर्न सक्नुहुन्छ होला म के भन्छु भने पहिलाको अब भन्दा अहिले युग अलिक फरक छ टेक्नोलोजीको युग छ होइन हामी अपडेट भयो भने अलिकति हाम्रो टेक्नोलोजीहरूलाई अनलाइन मिडियाहरूलाई अनलाइन सोसियल मिडिया छ अहिले त वेबसाइटहरू छ होइन त्यसलाई हामीले लग्यौँ भने कुनै पनि एउटा भनौँ न एउटा इन्टरप्रेनरसिप हुनसक्छ अथवा बिजनेस हुनसक्छ त्यसलाई पनि फस्टाउन सक्छौँ हामीले होइन सो अहिले चाहिँ कस्तो भने म के भन्छु भने बच्चाहरूलाई चाहिँ एक्सप्लोर गर्न दिनुहोस् आफ्नो कुराहरूलाई एक्सप्लोर गर्न टाइम दिनुहोस् यतिको नलाग्नुहोस् कि मलाई म एज अ डान्सर भयो भने मैले मेरो छोरा डान्सर बन्नुपर्छ भन्ने होइन त्यसलाई गर होइन आफूलाई के लाग्छ मनको कुराहरू एक्सप्लोर गर अनि गर्दै गएपछि ठिक छ यो मनपर्छ त्यसो भएर यसमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ डेभलप गरौँ ट्रेनिङ गर्नुपर्छ हरेक कुराको लागि सिक अझै इन्भेस्ट गरिदिने बच्चाहरूले त्यही फिल्डमा चाहिँ हल्का ट्रेनिङको लागि बाहिर पठाउने हो कि के गर्ने हो अनि त्यस्तो भएपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो मन लागेको कुरा मनदेखि गर्छ क्या अनि मनदेखि गरेपछि अभियसली सक्सेस नहुने भने कुरै छैन तर जबरजस्ती हामी मलाई लागेको कुरा मैले मेरो छोराछोरीमा लाजेँ भने चाहिँ के हुनसक्छ भन्दाखेरि पछि गएर उसलाई फर्स्ट हुनसक्छ मलाई के लागिरहेको थियो के गरेँ अब त्यसमा मेरो इफोर्ट पनि 100% भएन पछाडि फर्केर हेर्दा रिग्रेट हुन्छ अनि त्यही भएर चाहिँ फ्री छोड्ने र उसलाई खेल्न दिने बच्चालाई हामी खेल्न दिन्छौँ नि खेल्न दिने अनि पछि उसले आफै बुझिसकेपछि उसको आफ्नो म्याचुरिटी आउँछ अझ हामीले त्यसरी गाइड गर्नुपर्छ भन्दै गएपछि उसले पनि बुझ्दै गएपछि अभियसली आउँछ जस्तो लाग्छ मलाई चाहिँ ओके ल ठिक छ सो राकेशजी होइन हामी चाहिँ लगभग कार्यक्रमको अन्त्यतिर छौँ फ्युचर प्लान चाहिँ कस्तो छ अनि नेपालभरि यो पपिङ अभियान गरिराख्नु भएको छ होइन अनि अब तपाईँको मेडिकल लाइन पनि छ यो दुइटै कुरालाई चाहिँ फ्युचरमा कहाँसम्म लाने के गर्ने योजनाहरू छन् त
मेरो योजना चाहिँ अब एउटा लाइफ कस्तो भने एकदमै रमाइलो हुनुपर्छ भन्ने मेरो टार्गेट हो। त्यसमा जे गरे पनि रमाइलो हुनुपर्छ र आफूले गरेको कामले अरूलाई पनि आनन्द दिनुपर्छ, अरूलाई चाहिँ ह्याम्पर गर्नु हुँदैन भन्ने कुरा हो। त्यसमा मेरो अलिकति रुचिको फिल्ड अनि मैले डेभलप गरेको फिल्ड भनेको चाहिँ दुईवटा प्रोफेसन भइहाल्यो, एउटा डेन्टिस्ट्री भयो, डेन्टल डक्टर भयो, एउटा डान्सर भयो, अनि अर्को आध्यात्मिक पाटो पनि छ होइन। सो म चाहिँ दुवैले लान्छु। डक्टर मैले बिडिएस गरेँ, अब मास्टर्स गर्नुपर्छ भन्ने मलाई त्यति लाग्दैन। पढाइलाई धेरै एक्सप्लोर गरेँ मैले, एकाडेमिक पढाइलाई चाहिँ। अब कलालाई पनि लानुपर्छ भन्ने मेरो सोचाइ छ। अझै 2-3 वर्ष चाहिँ मेरो चाहिँ कलामा के गर्न सकिन्छ भन्ने कुरामा मेरो एक्सपेरिमेन्टहरू गर्नुपर्ने मेरो प्लानहरू छ। तपाईँ त एकदम पपिङको क्षेत्रमा हुनुहुन्छ होइन। नेपालमा अझै पनि यो क्षेत्रमा चाहिँ गर्नै पर्ने कामहरू अथवा यो चाहिँ कसरी आइरहेको छ? अब हामी त बाहिरबाट सरसर्ती हेर्दा त डान्स भनेपछि जिउ हल्लाउने सबै कुरा नै डान्स पर्छ जस्तो लाग्छ, तर विशेष यो पपिङको चाहिँ कस्तो छ त क्षेत्र अथवा कस्तो छ यसको कुराहरू चाहिँ, एडभान्टेजहरू अथवा मार्केट कस्तो छ? पपिङ चाहिँ तपाईँको एउटा स्ट्रिट डान्स स्टाइल भन्छ हामी होइन, जस अन्तर्गत चाहिँ अरू पनि स्टाइल पर्छन्, जस्तै ब्रेकिङ, हिपहप डान्स, हाउसहरू पनि पर्छ। त्यसमध्ये एउटा पपिङ हो। अनि यो चाहिँ अब स्ट्रिट डान्स युएसएबाट ओरिजिन भएको, नेपाल लगायत अरू विभिन्न देशमा फैलिसकेको छ। नेपाल कन्टेक्समा चाहिँ स्टिल ग्रोइङ फेजमै छ भनौँ न। एउटा सानो बिरुवाको फेजमै छ, यसलाई अझै हुर्काउन, पानी हाल्न, मजर गर्न बाँकी नै छ। र अझै पनि नेपालमा पपरहरू बिस्तारै बिस्तारै बढ्दैछ। र मेरो यो अभियानको पनि एउटा मोटिभ के हो भन्दाखेरि पपरहरू आउनुपर्छ, एउटा स्किल्ड पपर, नलेजेबल पपर, एउटा एजुकेटेड डान्सर, पपिङ डान्सर चाहिँ आउनुपर्छ भन्ने मेरो ऊ हो। र एजुकेसन अझै जरादेखि भनौँ न, ग्राउन्ड लेभलबाट, ग्रासरुट लेभलबाट अझै दिनुपर्छ भन्ने अझै पनि चुनौती छ। अनि हजुरले भनिराख्दाखेरि डान्स एकाडेमीहरूले चाहिँ यो पपिङ डान्सलाई कतिको प्राथमिकता दिएर सिकाइरहेको हुन्छ स्टुडेन्टहरूलाई, यो पनि त मेन कुरा हो। हजुर, अहिले चाहिँ पपिङलाई धेरैले इन्क्लुड गरेका पाइन्छ, किनभने अहिले रियालिटी सोतिर पनि पपिङहरू अलिकति यसमा तपाईँको यो मसल पप गर्नुपर्ने भएर पनि मान्छेलाई एट्र्याक्ट चाहिँ गर्छ होइन। सो त्यही भएर धेरै स्टुडियोहरूमा नेपालभरि होर्डिङ बोर्डतिर पपिङ पनि मेन्सन भएको चाहिँ पाइन्छ। अब अर्को हात चाहिँ मैले भने एउटा चाहिँ हामी जस्तो भनौँ न डान्समा लागेका मान्छेहरूले अझ सिकाउँदै जाने, प्लस डान्स स्टुडियोहरूले चाहिँ इभेन्ट अर्गनाइज गर्दै जाने। जस्तै पपिङको ब्याटल हुनसक्छ, पपिङको वर्कसपहरू हुनसक्छ, जस्तै यहाँ पनि वर्कसप भइरहेछ। यस्तै वर्कसपहरू नेपालभरि भइदियो भने अभियसली पपिङ राम्रो पपरहरू चाहिँ उत्पादन हुन्छ। अनि यदि ब्याटल पनि भयो भने उनीहरूलाई देखाउने, पपिङ डान्स देखाउने एउटा प्लेटफर्म पनि भयो। एउटा प्रोफेसनल्ली स्टेबल हुन्छ भन्ने कुराको पनि उनीहरूलाई ज्ञान भयो हजुर। तर स्टिल पनि पपिङ चाहिँ नेपालमा सुरुवाती क्रममै छ। हजुर हजुर, यो अझै डेभलप भएको छैन, इन्डिया जस्तो छैन, अझै छ, के हदसम्म छ, तर अझै हुन बाँकी छ। इभन इन्डियामा पनि यो एकदमै फ्लरिस भइसकेको छ। इन्डियामा त एकदमै बृहत भइसकेको छ, तपाईँहरू जस्तै फरेस्ट नै भइसकेको छ। त्यहाँ मान्छेहरूले राम्रो कमाइ पनि गर्छन्, डान्सको पपिङ डान्सको वर्कसप दिएर ब्याटल गरेर। त्यहाँ त पपुलेसन धेरै पनि छ त्यहाँ त होइन। अनि त्यहाँको अब भनौँ न त्यहाँको इकोनोमिक स्ट्यान्डर्ड पनि राम्रो छ। उनीहरूले बाहिरको पपिङको इन्स्ट्रक्टर ल्याएर हायर गरेर पनि सिकाउन सक्छन्। तर नेपालमा त्यस्तो अलिक कमै छ। सो नेपालमा पनि बढ्दै गरेको छ। 2-3 वर्ष भयो अलिकति क्रेज बढ्दै गरेको। इन्डियामा त धेरै वर्ष अगाडि क्रेज बढेको, 2-3 वर्ष भयो। यसलाई अझै हुर्काउँदै बढ्यो भने यसमा पनि राम्रो स्कोप छ, प्लेटफर्म छ। ओके, सो विश यू अल द बेस्ट। तपाईँको यो नेपालभरिको अभियान एकदम राम्रो होस् र पपिङको क्षेत्रमा तपाईँको ठुलो योगदान रहोस् र चाँडै पपिङ गर्ने व्यक्तिहरूले पनि इकोनोमिकली साउन्ड हुने र एउटा फ्युचर देख्ने होइन, त्यो एउटा मौका मिलोस्। यहाँलाई शुभकामना। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। तपाईँले यति मिठो तरिकाले सोधिदिनु भयो, मेरो मनको कुराहरू सबै कुराहरूलाई जोड दिनुभयो होइन। खुसी लाग्यो मलाई पनि र तपाईँको यो कार्यक्रमलाई पनि, आगामी दिनलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अझै यसको संस्करण बढ्दै जाओस् होइन। अनि फेरि पनि आएर यसो इन्टरभ्यू दिन पाऊँ। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो डाक्टर राकेश घिसिङ उर्फ डाक्टर लेक्जर। सो उहाँसँग गरेको कुराकानी आजको छहारीको अङ्कमा तपाईँलाई कस्तो लाग्यो? उहाँ आफ्नो मेडिकल प्रोफेसन साथसाथै पपिङ डान्सको क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ। तपाईँलाई उहाँका कुराहरू कस्तो लाग्यो? एकदमै मोटिभेटेड युथ हुनुहुन्थ्यो उहाँ, पक्कै पनि तपाईँ उहाँको कुराबाट निकै नै इन्सपायर हुनुभयो होला। आजको संस्करण कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र साथसाथै छहारीको अर्को अङ्कमा भेट्ने बाचा गर्दै आजको लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।